ये हम है और ये हमारा बाइक है और उधर हमारा बाइक और हमारा दोनों का गार्ड चुनाई हो रहा है। ये हम है, ये हमारे बाइक है और यहाँ पर जंगल पर हमारी गार्ड चुनाई हो रही है। वाह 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 म चाहिँ यहाँ टक्क भिडियो खिच्ने है। तान्यो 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 ल तान्यो तान्यो पावर लिएर तान्यो ल गियर लगाएर तान्यो ल। Oh yes. एकछिन नसमाइदा मास्तिर नि उकाल्नु पर्यो क्या भन्दा नि फकिङ क्र्याक है गाइज। हाम्रो चाहिँ खुट्टा पुग्दैन हेर केटाकेटी हो होइन ल ल ल देख्यो त देख्यो त ल ल ल उचाल्यो उचाल्यो यता न्युट्रल छ क्या हो ल गाइज ल ल ल पेट्रोल अलिकति चुहेछ ल गयो गयो ल हेरी जानु अर्को अर्को क्र्याकमा उडाउँदैछ बाइक त्यहाँ फकिङ क्र्याक गाइस उसले छोयो तल आज बढी सेयो बाइक चढेर तान्यो तान्यो बाहुबली बाहुबली आयो आयो ल तान्यो ल गाइस ल ल ल त्यहाँबाट होइन त यहाँबाट आउनु पर्थ्यो ल देखो मान्छे यस्तो सिप्लिनु बाटो छ ल केटाहरूले चढायो है त ल ल ल क्र्याक गर्यो ल ल ल ल यस्तो छ यहाँ बाटो डोजरले खने यस्तो ल ल गाइस अहिले बाटो फर्किनु पर्यो नि यहीँ फस्छ बाइक सबै यतिकोमा चाहिँ मजा आउने सब बनाएको रहेछ क्या हेर्नु ओइ को आयो 150 आउँदैछ 150 आउँदैछ क्या पछाडि यही बाटो पल्सर 150 कतातिर फसियो प्लेन ह लगाउँ प्लेन हुन्छ अहिलेदेखि कराएर अगाडि जाउँ कहाँसम्म छ बाटो
बसिरहेको हो होइन ल केटा हो यहाँ चाहिँ केटाहरूको राम्रै दबाई भइरहेछ यी माथि चाहिँ यस्तो दबाई भइरहेछ है केटाहरूको यहाँ चाहिँ होइन यहाँ चाहिँ मेरो चाहिँ टक्कै टुप्पोमा बसेर चट्ट भिडियो दिइरहेको छु मैले चाहिँ हेरौँ है बाटो ल हेलमेट ल बाटो हेरौँ ट्राई गर्छु फर्स्ट है फकिङ बाटो हेरौँ यहाँ यस्तो छ बाटो ल ल ल है ए त यहाँ पक्रिन बस्नु पर्यो यहाँनिर त यहाँबाट म भिडियो हाल्छु ल्याउ आइसक्यो मुजी क्र्याक एकछिन ओ सोमत यो त मुजी पुरै बाटै भत्केला छ फर्किएर यार यसरी हुँदैन के त यसरी हुँदैन यसलाई धकाल्नु पर्छ हालेर गर्नुपर्छ त्यो चढेर आउँदैन बाटो बिग्रिन्छ क्या ठेलो अर्को बाइक ल्याएको जुन बाइक ल्याउँदा पनि हुन्छ कि हामी सक्दिनँ म त आँट गरिनँ यहाँ ल्याउनु त सकिन्छ यहाँ बस्यो भने हुन्छ क्या अरू काहीँ ठेल्नु पर्दैन होइन ठ्याक्कै यहाँनिर चाहिँ यहाँनिर चाहिँ सानो सानो ढुक्काहरू रहेछ यहाँ चाहिँ बस्यो भने हुन्छ क्या सिधै यहाँ आएपछि मात्रै स्लिप खान्छ होइन खाँदैन क्या सुई जान्छ मेरो त अर्को टायर भएर पनि हो क्या रोकेर पनि हो क्या सुई जान्छ क्या बाइक त ल आऊ डर लाग्यो मलाई त त्यस्तो ठुलो त छैन भिड खासै ठुलो भिड त छैन छैन यहाँबाट खस्यो भने त्यही 200 मिटर जति मात्र तल पुग्छ भिडियो देखाउ है भिडियो देखाउ यो भाग्दियो न किन है सेभ द नेचर भनेर थाहा छैन किन भाग्ने म यहाँ छलाएर खिच्छु नि बरु आऊ ओ मा यहाँबाट म चाहिँ खस्छु जस्तो रोक न भिडियो आऊ अन्जित आऊ त्यहाँबाट बडी कन्ट्रोल नजिक झर्किँदो रहेछ कि त्यहाँ नि के भयो बोल्यो चेपाइ त नबोल न केटा हो सरी भन्नु अब के गर्ने यसलाई अब टिट बनाउनु पर्छ ल के फुल यो के फुल लहरा के भन्छ यो फुललाई कतिवटा बाइक मागी दुईटा लहरै ल निस्क्यो तिमी स्न्याप खिच म बाइक लिएर आउँछु कहाँ 3टा पाइन्छ म आउँछु अब हावा जङ्गली जे पाइदे फुललाई यार 450 बिदुरको अनि पारुको आयो यार मुजी यहाँ त ढुङ्गा लास्ट उठाउँदै छ म त बस्दिनँ यहाँ चाहिँ बस्नु पर्यो हो यहाँ पक्रिदिउँ ल यताबाट मलाई झार्दैन नि झर्न सक्छ है भाइ उठेर आउँ न उठेर चलाउँ त उठेर कहाँ हुन्छ उठेर आउँ त उठेर आउँ त 450 रेजु पो हो त उठेर आयो भने कसैका बस्यो भने मात्र रेजु 450 पो हो त चढिहाल्छ नि अब दुईटा बाइक बाँकी अन्त आएछ मेरो स्न्याप
Yes! खोइ त हेरौँ बिजुर लिएर आऊ क्यामेरा एङ्गल हेर केटा हो क्यामेरा एङ्गल कडा छ नि बिजुलीलाई मलाई के नल्याए हुन्छ यार बिस्तारै लिएर भन न छोड्नु हुँदैन क्या भाइ एकैचोटि जानुपर्ने के बाइकसम्म त सबैले सुतिर ल यसको मोबाइल सब ब्याट्री सक्यो यता उता यता गर्दै ल गर्नु नगर्नु यहाँ पक्रिरहेको तर यसले खानु न उता उता होइन क्या यता गरौँ न ब्याक गरेर यो क्या फेरि तान्ने हो पछाडि तलबाट ल ल मुजी बोका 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 सुइगाम समाएन सुइगाम ल छोड तपाईले लागेको फेरि तलबाट आउने कि रोकेपछि हुँदैन क्या स्टामिना त यहाँ पो देखिरहेको छ यार खोइ हान्नु न भिडियो सिधा ड्रोन सट हान्दा तान तान भयो भयो ल तिमीबाट आयो समाते बसेर झारे नि दुसले समात बजाउँछ उताबाट आउनुपर्छ क्या राउन्ड दिएर आउनुपर्छ ठेलो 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 यो बाटो फर्किनु पर्यो भने चाहिँ नि अनि पारुको बाइक छ अन्जिताको बाइक छ पारुको बाइक पारसको ल्याइसक्यो त ए दाइ उठेर आउनु न उठेर चर जान्छ क्या उठेर आयो भने मेरो मोबाइल खोइ त आओ खोइ तिम्रो बाइक कहाँ लग्यो एमडी हान्यो झिक झिक ल भयो जाउँ लालीगुराँस टिपाउँ न केटा हो कोही सक्दैन बाइक पछाडि छोडेर ट्र्याक भिजिटमा ट्र्याक भिजिटमा छौँ हामी ट्र्याक भिजिटमा क्र्याकहरू यस्तो छैन रिस्की एकदम रिस्की हो ए मजाले जान्छ सम्झौँ लिएर यता चाहिँ अलिकति यहाँ यो रिस्की रहेछ ल कसरी काट्नु तपाईँको सिधै कहाँ पो हुन्छ यहाँबाट हेर्नु ट्र्याक भिजिटमा क्र्याकहरू साइकलमा यत्रो हुन्छ जाने थिएँ ट्र्याक भिजिटमा हामी छौँ जाउँ डाँडाको बिचमा मजा भइरहेछ
मजाले जान्छ जान्छ अब कहाँसम्म जान्छ भन्ने कुरा हो। ट्र्याक भिजिटमा हाम्रो सब क्र्याक टोलीहरू त्यो केमा ल्याइदा यत्रो ढुङ्गा यिनीहरूले यतैको फोरा हो कि खै कि नजाने हो केटा हो पछाडि कहाँ पछाडि यता बाटो त छ होला कि जस्तो लाग्छ मलाई। बाटो छैन भने त ल्याउन त सकिँदैन दाइ। त्यही भने ट्र्याक भिजिटमा क्र्याकहरू भनेछौँ हामीले होइन। एकदम गाह्रो भइरहेछ। उहाँलाई हेर्नुहोस् रेस्ट गरिराख्नु भएको छ। म सबैलाई देखाउँछु। आज नयाँ ट्र्याक आएको सबै टोलीहरू यहाँ रेस्टमा हुनुहुन्छ है। ल चिलमा पाँचजना लागेका छन् एउटा बाइकमा। म छु यहाँ तल केही फरक पर्दैन के झरे नि। उसा तल होइन उसा त्यहाँ तल उसलाई सही बाइकले बढाएर लिएर जानुपर्छ तलतिर। वाउ म चाहिँ यही रुखमा छु है केटा। यही रुखमा टक्कै ए ब्रेक हानेछु तिमी बाइकसँग जाऊ न त एउटा आयो ल नाचिङला अगाडि राखेको यहाँ पनि गाह्रो छ के को अगाडि लगेर कहाँ उहाँ एउटा बाइक घुमाउनु पर्ने कन्डिसन आयो लास्टमा। घुमाउनु सकेको छैन। डिप जङ्गलमा आइपुग्यो। बिचमा बाटो रहन्छ। अब घुम्नुपर्ने भयो। रात पनि परिसक्यो। घुमाउनु ठाउँ नभएर यस्तो गाह्रो भइरहेछ। सायद अब आजको हाम्रो लास्ट भिडियो पनि हुनसक्छ यो। एकदम गाह्रो छ। सबै बाइक मोड्दै उताबाट सबै भयो ओके भयो। मुभ गाइज मुभ। ल जाउँ केटा हो। अब लहरा सरा खोजौँ होइन। बत्ती बोल्छ यसको बोल्छ अरू कसको बोल्छ बत्ती होपलेस नहोम केटा हो सबजना होइन। आनन्दले जम्ला के प्रब्लम छैन क्या। होपलेस नहोम मेन कुरो होइन। होपलेस भयो भने मात्र गाह्रो हुने हो क्या। जाउँ न अब खस्यो त के गर्ने उठाउँ जाउँ। यो लहराले गर्दा अडेको के बाइक बलियो हुन्छ। लहरा चाहिन्छ क्या। तिमीले समातेको लहरा छ नि अन्जित त्यसले गर्दा बच्यो क्या बाइक। यस्तो गर्नु पर्थ्यो क्या मनिषलाई बिचरा कस्तो अप्ठ्यारो भयो क्या त्यहाँनिर। मैले हेरिरहेको छु आँखाले। अब म पनि बाइक छोड्न भ्याइनँ होइन। मनिषले हात यसो गरे भ्याउँथ्यो सबै कुरा होइन। मनिषले यस्तो हात गर्न भ्याएन कि दुइटै हात ह्यान्डलमा समातिरह्यो अनि गइहाल्यो क्या बाइक तल। माथि उति धुन्जुबाट पठाउ है ल लहरालाई लङमा सुटिङ छ क्या तिमी तलाउनु अब म किन भिडियो तलाउनु त्यहाँ त टेक्ने ठाउँ छैन। मिल्छ भने बुट लहराको चाहिँ सपोर्ट मात्र दिने है केटा हो। लहराको चाहिँ सपोर्ट मात्र दिने है केटा हो। यो किन यहाँ ल्याउनु पर्यो भने यो बलियो हुन्छ यार। यो माथि नै बस्यो हुन्छ कि माथि जाउँ त हुन्छ। एकजनाले सुन एक दुईजनाले लहरा तान होइन अनि बाँकीले तलबाट पुस गरौँ न। बाइक आउँछ क्या मजाले। यसो गरौँ क्या अन्त त्यहाँ हेर त त्यो बाइकलाई हामी यता नकटाउँ क्या। मनिषकोतिरबाट उता कटाउँ क्या। मैले त सिधै तान्दिम भने सिधै आउँदैन। अझै सकिन्छ भने त यो छड्के बाह्र लग्न सकिन्छ भने उताबाट जान्थ्यो यार।
बलियो हुन्छ क्या मैले ह्यान्डीलाई समातेर उसमा अड्काइदेऊ न रुखमा इनफ छ क्या माल जस्तो देखेन यति बाइक यो हाम्रो बाइक हो फास्ट स्टोलीहरू सब स्टार्ट हाल्नु लगाउँ न अब पालो 450 को मनिष हेलमेट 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 लाउनु पहिला हेलमेट कोरिन्छ हेलमेट देऊ न त्यहाँ रोकिन्छ है बाइक रोकिन्छ हेलमेट ब्रेक हान्नु न अनि दिन्छु हेलमेट ब्रेकमा हात अड्किएर कस्तो दिनु भने छोड्नु चक्का उतारेर यहाँ माथि राखिदिनु तलबाट दिनु हुन्छ केही सार्न सकेको छैन लिभर बचाऊ है लिभर बचाऊ है माथि उक्लिनु न अब माथि उक्लिनु बुट्टाको फाइदामा हामी रङ ठाउँबाट ल्यायो बढाए दाइ न्युट्रल हाल्नु न आरामले आरामले है तिमी अगाडि हात त्यो ब्रेकमा हात हालेर खै ए हात राखेर खै ओभर जान सक्छ क्या आरामले है केटा आरामले है ल 450 पनि सकुशल सकुशल झऱ्यो अरू सब यहाँ रेस्टमा छन् कम्प्लिट गाइज कम्प्लिट ल सक्यो ल एक दुई तिनवटा यसले चाहिँ 4 बाइक झर्ने काम भइरहेको छ 3टा यता रेडी एउटा यता केटाहरू बाइक ल्याइरहेछन् झरिरहेछन् म चाहिँ टक्क रुममा बसेर भिडियो हानिदिइरहेको छु केटाहरूको केटाहरूको भिडियो खिच्दैछु म चाहिँ काका बहुत रमाइलो हुन्छ राइड जाउँ भनेर लिएर आएको रमाइलो भइरहेछ जे होस् होइन केटाहरूलाई चाहिँ गाह्रो भइरहेछ मलाई चाहिँ रमाइलो भएर मलाई यहाँ भिडियो खिच्दा हात दुख्यो क्या केटा हो ये हम हैं ये गाड़ है और यहाँ पर सुधाई हो रही है आउँछ क्या जान्छ क्या ल 1 2 3 ओ गुड बोय यो बार्नु दिँदै त्यो खुट्टा चाहिँ बिर्को त्यहाँ छोडियो पछाडिको लागि पेरम त पछाडिको पेलो पर्दैन अगाडिको तान्दै जाउँ पछाडिको धौलै बार्नु फेरि बार्नु छुट्यो अर्को ल्याउनु स्टार्ट हान्दिउँ के दाइ स्टार्ट हालेर के गर्ने उयो अन्जित दाइ त्यही चुटाउनु त ए जाउँ न लरामा डोलाओस् तारा बिजुरलाई गाह्रो भइसक्यो अनि तिमीलाई मलाई सपोर्ट गर्यो ल के स्टार्ट गर्ने हो क्या हुँदैन स्टार्ट मेरो घुँडामा टेकेर बाइक बसिरहेको छ भाइ छोड्देऊ न त नि ल सासु दाइ कहाँ छोड्दैछु बाइक तर स्टार्ट गऱ्यो भने यति प्रेसर पर्दैन क्या ढकाल्दै ल्यायो भने यहाँबाट बन्छ क्या त यसरी हेर्नु त यहाँ बाटो बनायो भने आइरहेको छ हिँड न बिस्तारै हुने हो कि माडे बैठा पुऱ्याउनु पर्यो ल बाइक है बिस्तारै 1 2 3 तान मलाई गाह्रो भयो ल 1 2 फाइनल बाइक निक्ल्यो है फाइनल अगाडि
निक्ल्यो ल केटा यहाँ थियो बाइक यहाँदेखिको बाइक हामीले निकाल्यौँ हामी तब राति भइसक्यो हामी स्टिल फुलचोकीबाट झर्दैछौँ बल्ल ए बत्ती छैन गाइस के गर्नु मोबाइलको फ्ल्यास बालेर हामी चलिरहेको छौँ केटाहरू पछाडि नै होलान् हेर कस्तो थियो रहेछ ल ल मा कसम यहाँ जोतिन्थ्यो नभए त ल गाइस ल टर्निङ यहाँ त यहाँ के भएको छैन नि क्यामेरामा ल मा कसम राम्रै लड्यो गाइस एकछिन ल रेडिएटर पक्रिनु त बाइक एकचोटि रेडिएटर हेरौँ त रेडिएटर गयो जस्तो लाग्यो यता रेडिएटर चाहिँ गयो होला कसम ल है गाइस डुङ्गा हेर बच्यो क्या अरे धेरै स्पिडमा लड्या हुँदैन नि राम्रै स्पिड थियो अनि 40भन्दा बेसी थियो होला कर्नरै देखेनौ तिमीले त्यहाँ कस्तो छिरो बाइक देख्यो त्यो यता म पछाडिबाट हेरे भइगएँ ल बिस्तारै ल गाइस